नमस्कार अनलाइन नोट्स नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामीहरू मोजिला फायरफक्स कसरी डाउनलोड गर्ने भनेर सिक्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीहरूले गुगल क्रोम डाउनलोड गर्न सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। लाउनुहोस् हामी सिक्न सुरु गरौँ। सबैभन्दा पहिले तपाईहरू कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै मैले चाहिँ अहिले यहाँ गुगल क्रोम खोलेको छु र मैले चाहिँ गुगलमा गएर मोजिला फायरफक्स भन्ने सर्च पनि गरेको छु। यो सर्च गरिसकेपछि हामीहरूले सबैभन्दा पहिले आएको mozilla.org को हामी चाहिँ वेबसाइट खोल्छौँ। हामी यहाँ क्लिक गर्छौँ र यसलाई खोल्छौँ र हामीहरू यहाँ रहेको डाउनलोड नाउमा हामी क्लिक गर्छौँ र हाम्रो अहिले यहाँ डाउनलोड हुन सुरु पनि भइसकेको छ। हाम्रो अहिले यहाँ डाउनलोड भएर आइसकेको छ। अब हामीहरू डाउनलोड्समा जान्छौँ। म डाउनलोड्समा गएँ। अब डाउनलोड्समा गइसकेपछि हामीहरू यसलाई इन्स्टल गर्छौँ। यसलाई मैले खोल्छु अनि त्यसपछि यो अहिले खुल्दैछ। र हाम्रो एउटा यस्तो डायलग बक्स आएको छ। मैले चाहिँ पहिला फायरफक्सलाई इन्स्टल गरिसकेको थिएँ, त्यही भएर म यसलाई रिइन्स्टल गर्दैछु र यो अहिले इन्स्टल हुँदैछ। र हाम्रो इन्स्टल भएर अहिले फिनिश भनेर आएको छ। र अहिले चाहिँ हाम्रो फायरफक्स इन्स्टल भइसकेको छ। यहाँ आफै हाम्रो फायरफक्स खुलि पनि सकेको छ। यसरी चाहिँ हामीहरूले मोजिला फायरफक्सलाई इन्स्टल गर्न सक्छौँ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।